Hello everyone, आज हामी स्क्रैचमा सिम्पल क्याल्कुलेटर बनाउँदैछौँ। सो प्रोग्राम स्टार्ट गर्नुभन्दा पहिला जहिले पनि इभेन्टबाट हामीले एउटा क्लिकमा सबै प्रोग्राम एक्जिक्युट होस् भनेर चाहिँ यो ग्रीन फ्ल्याग तान्छ। सो सबैभन्दा पहिला हामीले के गर्ने त्यो अलिकति बुझौँ है। सो हामीले युजरबाट दुईटा नम्बर ल्याउँछौँ अनि यहाँ चाहिँ प्लस माइनस इन्टु अनि डिभिजन्सको चाहिँ बटन हुन्छ। अब त्यसमा जुनमा क्लिक गरे त्यसकै रिजल्ट दिन्छ। जस्तै प्लसमा क्लिक गऱ्यो भने एडिसन गरेर रिजल्ट दिने, माइनसमा क्लिक गऱ्यो भने सबट्र्याक्सन गरेर रिजल्ट दिने अनि मल्टिप्लाईमा क्लिक गऱ्यो भने मल्टिप्लिकेसन गरेर रिजल्ट दिने गर्छ। सो आज हामी त्यस्तो खाले प्रोग्राम बनाउँदैछौँ। सो सबैभन्दा पहिला हामीलाई चाहिँ भ्यारिएबलहरू चाहियो दुईटा युजरले दिएको नम्बर स्टोर गर्नको लागि। सो num1 मा फर्स्ट नम्बर स्टोर गर्छु अनि num2 मा सेकेन्ड नम्बर स्टोर गर्छु। अब यो दुईटा सम गरेर आएको रिजल्ट जोडेर आएको रिजल्टलाई चाहिँ सम भन्ने भ्यारिएबलमा स्टोर गर्छु। सो यो भ्यारिएबल बनाएँ। अब डिफरेन्सको लागि भनेर डिआइएफएफ गरेर स्टोर गर्छु। अब दुईटा मल्टिप्लाई गरेर आएको रिजल्टलाई एमयुएलमा स्टोर गर्छु। अब दुईटा नम्बर एकअर्कालाई डिभिजन्स गरेर आएको रिजल्टलाई डिआइभीमा राख्छु। सो सबैभन्दा पहिला यति भ्यारिएबल बनाएँ। सो अब चाहिँ मैले युजरबाट कुनै एउटा नम्बर लिन चाहन्छु। सो त्यही भएर मैले आक्स ब्लक युज गरेँ अनि आक्सभित्र यहाँ इन्टर फर्स्ट नम्बर लेखेँ। अब यो युजरले दिएको भ्यालु अभियसली एन्सरमा आएर बसेको हुन्छ, तर मैले एन्सरबाट मैले बनाएको भ्यारिएबलमा ट्रान्सफर गर्छु। सो त्यसको लागि सेट num1 मा स्टार्ट गर्न लाग्यो, स्टोर गर्न लाग्यो, त्यसैले num1 गरेँ। सेम कोड चाहिँ डुप्लिकेट गरेँ अर्को नम्बरको लागि। सो यसमा चाहिँ नम्बर num2 लेखेँ अनि एन्सर ठिकै छ अनि यहाँबाट सेकेन्ड नम्बर गरेँ। सो अब मैले चाहिँ यहाँ स्प्राइट अब बटन बनाउनु पऱ्यो। स्प्राइटको बटनको लागि चाहिँ यहाँ स्प्राइटको यहाँ होभर गरेर पेन्ट भन्ने अप्सन छ, पेनमा क्लिक गर्ने। सो अब सजिलोको लागि जस्तै यो सर्कल ड्र गर्छु। मैले सर्कल चाहिँ यसरी ड्र गर्छु। सर्कल ड्र गर्दाखेरि मैले ड्र गर्दाखेरि यो सिफ्ट होल्ड गरेँ भने पर्फेक्ट सर्कल बन्छ आफ्नो आवश्यक अनुसार गर्ने। सो ठुलो गर्दा केही मतलब भएन। यसलाई चाहिँ अब यो सेलेक्ट टुलले गरेर मुभ गर्छु। जहिले पनि स्प्राइट आफैले क्रिएट गर्दाखेरि सेन्टरमा अलाइन गर्नुपर्छ, त्यसैले म अलाइन गर्नको लागि यो यसरी क्लिक गरेर ड्र्याग गर्दाखेरि यस्तो गोलो टार्गेट जस्तो देखिन्छ, यहाँलाई अट्याच गर्ने अनि छोडिदिने। यो सेन्टरमा भयो। अब सुरुमा प्लसको लागि सजिलोको लागि टेक्स्ट युज गर्छु। टेक्स्टमा चाहिँ मैले प्लस लेख्छु, प्लस टाइप गरेँ। अब यो सानो छ, सानोलाई सेलेक्ट टुल गरेर फेरि यसलाई ठुलो गर्छु। सेम कलर भएको भएर यो देखिँदैन, त्यसैले म यसलाई यसको कलर चेन्ज गर्छु, ब्ल्याक गर्छु अथवा व्हाइट गर्ने, जे होस् देखिने बनाउनु पऱ्यो। अब यसलाई यसरी सेन्टरमा अलाइन गर्दा यो ठ्याक्क राम्रोसँग अलाइन सेन्टरमा अलाइन भएछ देखिन्न। त्यसले आफूलाई कतिको सेन्टर राख्दा सेन्टर भयो जस्तो लाग्छ त्यही अनुसार मिलाउने। मलाई चाहिँ अहिले यो सेन्टरमा भयो जस्तो लाग्छ, त्यही भएर मैले गरेँ। सो अब यतापट्टि हाम्रो यो आउटपुट एरियामा हेर्दाखेरि चाहिँ एकदम ठुलो देखेको छ। देखिए पनि साइजबाट चाहिँ हामीले यसको साइज घटाउन सक्छौँ। ल सपोज 20 गरौँ। अब यतिको ठिकै जस्तो लाग्छ भने अब यसलाई ट्रान्सफर पनि गर्न मिल्यो, यता साइडमा राखौँ ल। अनि यो भ्यारिएबल्सहरू चाहिँ हाइड गर्नको लागि मैले स्प्राइट कोडमा जान्छु एकचोटि, भ्यारिएबल्समा अनचेक। सो अलिकति राखेँ। अब यस्तो बटन माइनसको लागि, मल्टिप्लिकेसनको लागि, डिभिजनको लागि भन्नु पऱ्यो। सो अब तपाईँले यो स्प्राइटको नाम पनि चेन्ज गर्न सक्नुहुन्छ। सो मैले चाहिँ यहाँ एडिसन लेख्छु ल। अनि यसलाई राइट क्लिक गर्ने, यहाँ डुप्लिकेट गर्ने सजिलोको लागि यहाँ क्लिक गर्ने, कस्ट्युममा जाने, डबल क्लिक गर्ने, यहाँ डबल क्लिक गरेर माइनस टाइप गर्ने। अब यो माइनसलाई ठ्याक्क यसलाई नै सेन्टर अलाइन गर्नु पऱ्यो होइन, सेन्टरमा अलाइन गर्ने यसरी। अब फेरि यसको नाम पनि चेन्ज गर्न सक्यो, सबट्र्याक्सन लेख्छु मैले अथवा माइनस लेखे नि भयो। फेरि राइट क्लिक गरेँ, डुप्लिकेट अनि यसलाई पनि डबल क्लिक गरेर अब मल्टिप्लिकेसनको लागि सिफ्ट थिचेर 8 गऱ्यो भने स्टार्ट आउँछ, अथवा तिमीहरूले एक्स लेखेर इन्टु जस्तो गराउनु मिल्छ। सो मैले यो गरेँ। अब ठ्याक्क सेन्टर अलाइन जस्तो भयो। यसको नाम चाहिँ मैले मल्टिप्लिकेसन लेख्छु ल, मल्टिप्लाई अथवा मल्टिप्लिकेसन लेखेँ। फेरि राइट क्लिक गरेँ, डुप्लिकेट गरेँ। अब यसको चाहिँ डिभिजनको लागि स्ल्यास लेख्छु। अब यसको साइज घटाएर ठ्याक्क बिचमा सेन्टरमा अलाइन गर्न सक्नुहुन्छ। सो अलाइन गरेँ यसरी ल, ठ्याक्क बिचमा भयो जस्तो लाग्छ मलाई चाहिँ। यति गरेपछि यसको नाम पनि चेन्ज गर्न मैले DIVISION डिभिजन होइन। ल यति भइसकेपछि हाम्रो यो यतापट्टि लाई राम्रोसँग अलाइन गर्न सक्छ तिमीहरूले। माइनस मल्टिप्लाई
डिभिजन्स सो अब लेट्स गो टु द कोड 5 वटा स्प्राइट छ सबै डिफ्रेन्ट स्प्राइटको लागि इन्डिभिजुअल कोडिङ हुन्छ अहिले मैले स्प्राइट क्याट स्प्राइटमा कोडिङ गरेको छु सो त्यही भएर मैले क्याट स्प्राइटमा क्लिक गर्दाखेरि यो कोडिङ देखिन्छ तर मैले एडिसन्स स्प्राइटमा केही पनि कोडिङ गरेको छैन त्यो अघिको कोडिङ हराएर केही पनि देखिँदैन माइनसको लागि पनि छैन मल्टिप्लिकेसनको लागि पनि छैन डिभिजनको लागि पनि छैन सो सबैभन्दा पहिला म एडिसनको लागि कोडिङ गरौँ है एडिसनको लागि कोडिङ गर्दाखेरि जब कसैले यसमा क्लिक गर्दाखेरि मात्र सम जोडेर देखाउने गर्नु पर्यो हैन सो अब एडिसनमा क्लिक गरेपछि यसको कोडिङको लागि इभेन्टबाट व्हेन दिस स्प्राइट क्लिक भन्ने छ जब यो स्प्राइटलाई कसैले क्लिक गर्छ हामीले दुईटा अघि दिएको नम्बर चाहिँ जोड्नु पर्यो सो भेरिएबल्सबाट सेट गर्ने डिफरेन्सको सट्टा अहिले सम क्याल्कुलेसन गर्न लागेको अनि अपरेटर्सबाट प्लसवाला ल्याउने एडिसन भएको भएर सो सुरुको फर्स्ट ओभलमा भेरिएबल्सबाट num1 एन्ड सेकेन्ड ओभलमा num2 अनि रिजल्ट डिस्प्ले गर्नका लागि से अब यो एउटा मात्र भएको जोइन अपरेटर गरेर दुईटा जोइन गरेर म एन्सर देखाउँछु है एन्सर रिप्रेजेन्टेसन्स अलि राम्रो बनाउनको लागि द सम इज भनेर लेखेँ स्पेस भेरिएबल्सबाट समवाला ल्याएर जाने सो एकचोटि चेक गरौँ है स्टार्ट क्लिक गरेँ सो इन्टर नम्बर 10 सेकेन्ड नम्बर 20 अभियसली 10 र 20 जोड्दाखेरि 30 हुन्छ मैले अहिलेसम्म एन्सर त देखेको छैन अब यहाँ चाहिँ हामीले के बनाएको छौँ भने व्हेन दिस स्प्राइट क्लिक ओन्ली सम गरेर डु सम एन्ड स्टोर द्याट रिजल्ट इन सम भनेछ अब अनि बल्ल डिस्प्ले गर्ने भनेछ हैन अब मैले क्लिक गरेँ भने मात्र रिजल्ट देखाउने भयो क्लिक गरेँ द सम इज 30 भनेछ अहिले चाहिँ यहाँ कस्तो भयो भन्दाखेरि द सम इज 30 भने यो चाहिँ ठ्याक्कै एडिसन स्प्राइटले स्पिक गरे जस्तो अथवा बोले जस्तो मलाई यो प्लसवाला स्प्राइटले नगरिकन क्याटवाला स्प्राइटले गर्नु द सम इज 30 भनेर देखाउन मन लाग्छ भने हामीले चाहिँ एउटा यहाँ स्क्रैचमा ब्रोडकास्ट भन्ने कन्सेप्ट छ ब्रोडकास्ट भनेको एउटा स्प्राइटले कुनै मेसेज ब्रोडकास्ट गर्छ अनि सबै अरू स्प्राइटहरूले त्यो मेसेजलाई एक्सेस गर्न पाउँछ सो जसले रिसिभ गरेपछि सम एक्सन गर्ने भनेर आउँछ हैन सो त्यो ब्रोडकास्ट कसरी गर्ने हेरौँ है त सो कसैले यो स्प्राइटलाई क्लिक गर्यो भने इभेन्ट्सबाट ब्रोडकास्ट मेसेज गरौँ अब त्यो ब्रोडकास्ट मेसेज चाहिँ के हो त हामीले आफैले डिफाइन गर्न सक्छौँ अहिले चाहिँ मैले सजिलोको लागि सम लेखेँ सम ओके अब स्प्राइटमा गएर अब यो क्याट भन्ने स्प्राइटले त्यो सम मेसेज रिसिभ गर्यो भने के काम गर्ने त हैन सो अब समवाला काम गर्नु पर्यो है अब त्यसैले त्यस गराउने भेरिएबलबाट सेट अनि सम अनि अपरेटर्सबाट प्लस ल्याउनु पर्यो सो भेरिएबल्सबाट num1 अघि नै गरेको काम सेम त्यस्तै है num2 अहिले चाहिँ हामीले क्याट स्प्राइटमा यो काम गर्दैछौँ अब क्याट स्प्राइटले नै से गरेर डिस्प्ले गराउँछ सो सेबाट जोइन अपरेटर द सम इज गरेर स्पेस गर्यो भेरिएबल्सबाट सेकेन्डमा सम सो एडिसनमा गरेको यो क्याल्कुलेसन चाहिएन फाल्दिएँ मैले स्प्राइट चेन्ज गरेँ 10 20 अब यहाँ क्लिक गऱ्यो भने द सम इज 30 भनेर हाम्रो क्याट स्प्राइटले डिस्प्ले गर्यो अब यो सबै काम सेम प्रोसेस सबट्र्याक्सनको लागि मल्टिप्लिकेसनको लागि डिभिजनको लागि गर्नु पर्यो है सो अब म कोडिङ नगरिकन कपी गर्छु कपी गर्नको लागि यसरी ड्र्याग गर्दा हुन्छ सबट्र्याक्सनको लागि कपी गर्न छ भने यसरी गर्ने यहाँ हल्का सेक हुन्छ सेक भएपछि बल्ल रिमुभ गरिदिने है सो अब ब्रोडकास्ट मेसेज चाहिँ सबट्र्याक्सन लेखेँ फेरि यसलाई नै कपी गरेर मल्टिप्लिकेसन गर्छु हल्का सेक हुनुपर्छ यहाँ सेक भयो रिलिज अब मल्टिप्लिकेसनमा जाने यहाँ न्यू मेसेज मल्टिप्लिकेसन्स अनि अगेन कपी द्याट टु दिस डिभिजन स्प्राइट सेक भएपछि मात्र रिलिज गर्ने सो डिभिजनमा क्लिक गरेँ अनि यहाँ न्यू मेसेज डिभिजन लेखेँ DIVISION डिभिजन मल्टिप्लिकेसन्समा ब्रोडकास्ट मल्टिप्लिकेसन सबट्र्याक्सनमा सम रहेछ यसलाई चेन्ज गरेर सबट्र्याक्सन गर्छु सममा अघि चेन्ज भन्छ सम गरेँ अब यो यति गरिसकेपछि अब यहाँ व्हेन आई रिसिभ भन्नेवाला व्हेन आई रिसिभ डुप्लिकेट गरेँ व्हेन आई रिसिभ
डिभिजन गऱ्यो भने के गर्नु पर्यो डिभाइड वाला काम गर्नु पर्यो सो अपरेटर्सबाट डिभिजन वाला यहाँ राखे सो num1 मा फर्स्टमा num2 सेकेन्डमा राखे यसलाई चेन्ज गरेर डिभ भन्नेमा स्टोर गरे अब यो समको सट्टा द डिभिजन इज भनेर लेखे द डिभिजन इज भनेर लेखे है सो भेरिएबल्सबाट अब div भन्ने यहाँ राख्नु पर्यो सो अगेन फर नेक्स्ट ब्रोडकास्ट मेसेजको लागि डिभिजनबाट अब मल्टिप्लिकेसन्स वाला गरौँ सो मल्टिप्लिकेसनको लागि अपरेटर्सबाट मल्टिप्लिकेसन्स वाला ल्याउनु पर्यो सो सुरुमा फर्स्टमा num1 num2 अब यसलाई चेन्ज गरेर mul अब यसलाई चेन्ज गरेर भेरिएबल्सबाट mul अनि यहाँ चेन्ज गर्ने त मल्टिप्लिकेसन्स इज भनेर लेख्न सकियो द मल्टी इज भनेर लेखियो सो अगेन अब एउटा बाँकी छ सबट्र्याक्सन बाँकी होला आई थिङ्क डुप्लिकेट गरेँ माथि सम डिभिजन्स सबट्र्याक्सन सो सबट्र्याक्सन्स मेसेज रिसिभ गऱ्यो भने के काम गर्ने त भनेर सो डिफरेन्स गर्छु यसलाई बाहिर निकालेँ अपरेटर्सबाट माइनस वाला ल्याएँ सो num1 num2 and remove from here so the difference is भने मलको सट्टा div भेरिएबल ल्याए सो अब यति गरिसकेपछि एकचोटि चेक गरौँ है त सो फर्स्टमा मैले 15 हालेँ 15 इन्टर गरेँ सेकेन्डमा 5 हैन सो इन्टर प्लस गर्दा 20 देखायो माइनस गर्दा 10 मल्टिप्लाई गर्दा 75 डिभाइड गर्दा 3 ओके सो यति सबै देखायो अब प्लस माइनस मल्टिप्लाई डिभाइड यति गरेर फेरि अर्को क्याल्कुलेट गऱ्यो भने स्टप गरेर रन गर्दाखेरि हुन्छ सो 5 वाला गरेँ अनि ल 4 राखेँ प्लस माइनस इन्टु डिभिजन्स ओके थ्याङ्क यू एभ्रिवान